बिलेनियम एउटा यस्तो साइन्स फिक्सन स्टोरी हो जसमा राइटरले डाइस्टोपियन अर्थात् पछि भविष्यमा हुने नराम्रो अवस्थालाई वर्णन गरेका छन्। यो कथा यस्तो सहरको हो जसमा झन्डै 20 लाख मानिसहरू हटाई नहटाई बसिरहेका छन् र सिटी काउन्सिल अर्थात् नगर परिषदले एकजना मान्छे बराबर जम्मा 4 स्क्वायर मिटर मात्र ठाउँ लिन पाउने रोक लगाएको छ। यो कथाको मुख्य पात्र जन वार र हेनरी रोसिटर हुन्। उनीहरू एकदमै मिल्ने साथी हुन् र एउटै ठाउँ सेयर गर्दै बस्दै आएका छन्। उनीहरूसँग रोजगार हुन्छ तर रोजगार भए पनि त्यहाँ बस्न एकदमै गाह्रो भइरहेको हुन्छ किनकि उनीहरू बस्ने सहरमा पेडिस्ट्रियन ट्राफिक अर्थात् मान्छेहरूको जाम हुन्छ र यताउता गर्न पनि मानिसहरूको भिडले गाह्रो बनाइरहेको हुन्छ। एक दिन उनीहरू आफ्नो क्युबिकल अर्थात् आफ्नो सानो रुममै समय बिताइरहेको बेला अचानक उनीहरूकै क्युबिकलको छेउमा जन वार्डले ठुलो कोठा देख्छ। त्यो कोठाको बारेमा कसैलाई थाहा हुँदैन र उनीहरू त्यो कोठा फेला परेकोले एकदमै खुसी हुन्छन् र त्यो कोठाको राम्रो सदुपयोग गर्न सोध्छन्। त्यसपछि एउटा भिक्टोरियन वार्डरोब अर्थात् एउटा दराज किनेर उनीहरूले त्यो नयाँ रुममा राख्छन्। त्यो भिक्टोरियन वार्डरोबले त्यो कोठाको शोभा बढाएको हुन्छ र त्यो त्यहाँको एकमात्र राम्रो चिज हुन्छ। बिस्तारै रोसिटरले गर्लफ्रेन्डलाई पनि यही ठाउँमा बोलाउँ भनेर आइडिया दिन्छ र उनीहरूले गर्लफ्रेन्डहरूलाई पनि त्यही ठाउँमा बोलाउँछन् र त्यो कोठा सेयर गरेर बस्छन्। फेरि गर्लफ्रेन्डहरूले पनि आफ्नो आफ्नो परिवारहरूलाई बोलाउँछन् र त्यहीँ बस्न थाल्छन्। जन वार्ड जसले चाहिँ जग्गा धनीलाई थोरै ठाउँ दियो भनेर लोभी भन्ने गर्थ्यो ऊ पनि जग्गा धनी जस्तै बन्न थाल्छ र नयाँ रुममा आनन्दले नबसेर त्यहाँबाट पैसा कमाउने उपाय सोच्न थाल्छ। बिस्तारै उनीहरूलाई स्पेस कम हुँदै जान्छ अनि अझै स्पेस होस् भनेर वार्ड र रोजिटरले त्यो कोठामा भएको त्यो भिक्टोरियन वार्डरोबलाई पनि बताउँछन् र स्पेस बढाउँछन्। यसरी राइटरले यो कथामा प्राइभेसी फ्रिडम र पावरको कुराहरू देखाउँदै ओभर पपुलेसन चाहिँ वारभन्दा पनि भयानक हुन्छ भन्ने कुरा व्यक्त गरेका छन्।